12 क्षेत्र नम्बर 4 मा तपाईहरुले यति मत लाउनुको कारण के पैसा हो? होइन, कदापि होइन। पैसाको त कुरै नगरौँ। हाम्रो डिसिप्लिनमै आउँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिसीमै आउँदैन पैसाको कुरो। हामीले यहाँ जति पनि जुडेका व्यक्तिहरू छन्, आफ्नो खल्तीबाट लगाएर पनि सेवा गर्ने भावना बोकेका व्यक्तिहरू छन्। तपाईहरु जित्नुभयो र अब 12 क्षेत्र नम्बर 4 बाट जित्नुभयो। त्यहीबाट उम्मेदवारी दिनुभयो त नेकपा एमालेबाट किसान श्रेष्ठले। उहाँले फोन गरेर उम्मेदवारलाई बधाई पनि दिनुभयो र उहाँले एउटा कुरा पनि भन्नुभयो चाहिँ जितेको खुसीमा आयोजक नमचाइदिनलाई। तपाईहरु जितेपछि कतिको आयोजक मचाउनु भएको छ? छैन। पूर्व माननीय ज्यू हाम्रो किसान श्रेष्ठ ज्यूलाई एकदम हृदयबाट धन्यवाद भन्छु। तपाईँ हाम्रो लागि जहिले पनि यो गाउँठाउँको लागि हुने भएको छ। योपालि उहाँले बधाई दिनुभयो, धेरै खुसी लाग्यो। जुन अर्को कुरो तपाईँले गर्नुभयो नि, उहाँको भिडियो मैले पनि त्यो हेरेँ कि तपाईँ आफ्नो कार्यकर्तालाई भनिदिनु होला नमातिनलाई। म यही भिडियो मार्फत भन्छु काका, म उहाँलाई काका पनि भन्छु। म सुरुदेखि नै उहाँलाई काका पनि भन्छु। एउटा भतिज भएको उहाँको छोरोको हिसाबले म काका भन्छु। यही न्युज मार्फत भन्छु कि काका, हामी त्यसमा पर्दैनौँ, हामी मातिने कार्यकर्तामा पर्दैनौँ। तपाईँ यति विश्वास राख्नु कि हामीबाट त्यस्तो कुनै कार्य हुँदैन कि जितेर अब गुन्डा शैलीको पारा देखाउने, समाजमा डर तरास फैलाउने होइन। हामी ग्राउन्ड लेभलमै रहेर जनताको दुःख सुख बुझेर ठाउँमा पुर्याउने कार्य गर्छौँ। योभन्दा बाहेक हाम्रो केही छैन। साथै एउटा मबाट एउटा हजुरलाई यो पनि भन्छु, हारजित स्वाभाविक कुरो हो। हारजित आफ्नो ठाउँमै हुन्छ, स्वाभाविक कुरो हारजित। कतै न कतै उहाँले आफै पनि मनन गर्न सक्नुहुन्छ। कतै न कतै धेरै कुराहरू होला, हार्नमा धेरै कुराहरू आउँछ। कतै न कतै सायद उहाँको कार्यकर्ताले गर्दा उहाँ हार्नु भयो जस्तो मलाई लाग्छ। उहाँको कार्यकर्ताको उहाँलाई हराएको। मलाई एक पोइन्टमा यो पनि लाग्छ कि उहाँको कार्यकर्ताले गर्दा उहाँलाई हार पनि फेस गर्नु पर्यो। यो कुरा भन्नुभयो त म यसमा तपाईँलाई जोड्न चाहे। तपाईँहरू चुनावी महलमा घुमिँदा गदैलोमा गर्दा तपाईँहरूको सोसल मिडियामा डिबेट पनि धेरै भइरहेको मैले देखेको छु। डिबेटलाई हामी पोजिटिभ वेले नै काटेका छौँ। कुनै खराब शैली गलत भाषा युज गरेर काटेका छैनौँ। तर उताबाट त अब कुरै छोडिदिन्न, कुन किसिमको शैली आयो, कुन किसिमको डर तरासको फोन आयो, धेरै कुराहरू आयो। नमस्कार अनि स्वागत छ नेसनल टिभीमा। म लालबाबु कुशवाहा। हाम्रो कुराकानीमा आज हामी माझ उपस्थित हुनुहुन्छ युवा जल्दो बोल्दो अहिले राजनीतिक महलमा पनि हुमिएका अमर कुमार यादव। स्वागत छ अमरजी। धेरै धेरै धन्यवाद। पहिला आफ्नो बारेमा एकचोटि जनताले बताउनु त, तपाईँको परिचय फुल डिटेल कहाँबाट हुनुहुन्छ भनेर। यस्तो हो, मेरो सर्वप्रथम त पुरै यो न्युज मार्फत हेर्नुभएका सबै जनतालाई नमस्कार अनि धन्यवाद दिँदै, मेरो नाम चाहिँ अमरनाथ यादव, घर चाहिँ जितपुर 7/12 अनि म यहीँको बासिन्दा हो। मेरो गाउँठाउँ नै यही हो। जितपुरमै हो? यहीँको हो। हजुरको क्वालिफिकेसन के छ? क्वालिफिकेसन मेरो ब्याचलर कम्प्लिट गरी मास्टर्स रनिङ छ अहिले। कुनै व्यापारहरू जबहरू? जब त मेरो छ, म जब होल्डर नै हो अहिलेसम्म। तपाईँ राजनीतिकमा हुम्निनुको कारण के हो? अब यस्तो हो, राजनीतिकमा हामी आउनुको कारण अथवा हामी जस्तो युवाहरू आउनुको कारण मेरो बुझाइमा चाहिँ देशले नै मागे हो। देशले यो परिवर्तन मागेकै हो कि हाम्रो पहिलाको राजनीतिक दलहरूले नगरेको कार्य अथवा देशमा विकास उन्नति नभएको कारण हामी आफै आउनुपर्छ। साथै जुन घटना पनि घट्यो त्यसलाई पनि मध्यनजर गर्दै हामी सबै युवाहरू यसमा समावेश भएको हो। तपाईँ राजनीतिकमा हुँदाखेरि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी नै किन खोज्नुभयो? अब यस्तो हो, हामी सानैदेखि हाम्रो बाउ बाजेहरूको पालादेखि नै अरू पार्टीको गतिविधिहरू हेर्दै बुझ्दै आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी मैले चाहिँ व्यक्तिगत मेरो रोजाइ किन राष्ट्रिय स्वतन्त्र पार्टी भन्दाखेरि एउटा आशाको किरण बोकेको पार्टी, हाम्रो भविष्यलाई उज्यालो बनाउने आशा बोकेको पार्टी हामीलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यही भएर म त्यसमा आबद्ध भएँ। राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ पार्टी होइन नि त, फेरि पुरानै दल हो त। पुरानै हो, तर त्यति पनि पुरानो होइन। अनि जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीका भनौँ न हाम्रो केही त्यहाँबाट जितेर जानुभएका हाम्रो माननीय ज्यू भनौँ अथवा हाम्रो कुनै सांसद भनौँ जाँदाखेरि उहाँहरूले त्यस्तो माहौल पनि पाएन कि देशको लागि केही गर्ने भनेर माहौल दिनु भएन हाम्रो अन्य दलका पार्टीहरूले। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्दा यो 82 को चुनावमा हुमिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी अझै मतले विजय पाएको छ। तपाईँहरूले यो चुनौती कतिको चुनौती थियो तपाईँहरू 12 क्षेत्र नम्बर 4 मा? यस्तो हो, चुनौती त त्यस्तो ठुलै चुनौती थिएन, किनकि
हामी फिल्डमा जाँदाखेरि, घर दैलोमा जाँदाखेरि, हरेक क्षेत्रमा, हरेक गाउँ टोलमा जाँदाखेरि मान्छेको जुन भावना छ नि, भित्रको भावना हामीले बुझ्दाखेरि हरेक मान्छे जनताले परिवर्तन खोजेकै हो। त्यो परिवर्तन खोजेको बापत नै आज यति ठुलो मतले देशभरि नै राष्ट्रिय स्वतन्त्र पार्टीको सिट आएको छ अनि त्यो हिसाबले हामीले विजय पाएको छ। 12 क्षेत्र नम्बर 4 मा तपाईले यति मत लाउनुको कारण के पैसा हो? होइन, कदापि होइन। पैसाको त कुरै नगरौँ। हाम्रो डिसिप्लिनमै आउँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिसीमै आउँदैन पैसाको कुरो। हामीले यहाँ जति पनि जुडेका व्यक्तिहरू छन् आफ्नो खल्तीबाट लगाएर पनि सेवा गर्ने भावना बोकेका व्यक्तिहरू छन्। तपाईँ 12 क्षेत्र नम्बर 4 बाट रबर अन्सारीज्यूलाई चुनावी महलमा ल्याउनु भयो त, जिताउनु भयो त, उहाँले व्यक्तिगत तपाईँ चिन्नुहुन्छ कि पार्टी मार्फत मात्र हो? होइन, व्यक्तिगत अब उहाँको नाम हामीले सुन्यौँ नि, पहिलादेखि उहाँ राजनीतिकमा आबद्ध भएको व्यक्ति, उहाँको नाम पनि सुन्या हो, उहाँले गरेको कार्यहरू पनि देखा हो। त्यसपछि चाहिँ अझै यो चुनावमा चाहिँ उहाँलाई हामी व्यक्तिगत रिलेसन छैन, पार्टीले तपाईँहरूले जसले खडा गर्यो तपाईँ पार्टीकै सपोर्टमा हिँड्नु भएको? एक्ज्याक्टली, हामी पार्टीकै। रबरमाथि 5 क्षेत्र नम्बर 1 का कमा पो उहाँले पहिला प्रदेशसभा सदस्य पनि लड्नु भएको छ, जित्नु भएको छ। उहाँमाथि एउटा ब्लेम आइरहेको हुन्छ। उहाँ जितेपछि न जनताको कन्ट्याक्टमा हुनुहुन्छ, न जनताको दुःख बुझ्नुहुन्छ, न फोन उठाउनुहुन्छ। यसले तपाईँ कसरी चिर्नुहुन्छ? अब यसलाई हामीले पनि सुन्यौँ यो कुरो। पर्साकै साथीहरू छन् अथवा हाम्रो गार्जियनहरू हुनुहुन्छ, उहाँहरूकोबाट यो कुरो आयो। हामीले उहाँसँग पनि यो कुरो राख्दाखेरि उहाँको इन्डबाट जुन कुरो आयो म त्यही कुरो राख्छु। उहाँले गरेको ठाउँहरू बताउनु भयो। तपाईँ पर्सामा, हामी बारामा बसेर मूल्याङ्कन गर्न सकिँदैन। उहाँले पर्सामा जनताको त भावना त्यही हो, जनताको भावना छ, तर उहाँले गर्नु भएको छ, नगरेको होइन। तर उहाँले धेरै गाह्रो अप्ठ्यारो पनि परेको छ त्यहाँ पर्सामा। अब स्थानीयमा होस् अथवा उताको मेयर उपमेयर होस् भनौँ न, त्यो उहाँले जुन पार्टीबाट जित्नु भएको छ त्यो पार्टीको सिट भनौँ अथवा त्यो पार्टीको व्यक्ति नहुँदाखेरि उहाँले धेरै गाह्रो पर्यो कि यो कार्य उहाँकोबाट भए पनि भइसकेपछि उहाँको नाम जोडिन्छ, उहाँले राम्रो गेन गर्नुहुन्छ जनताको माया भनेर गाह्रो पारे हो। तर उहाँले सकेसम्म गर्नुभएको छ, फोन पनि उठाउनु भएको छ भन्ने कुरो हामीले स्पष्ट बुझेका छौँ उहाँबाट। यस्तो मतलब जनताको फोन उठाउनुहुन्छ, उठाउनुहुन्छ। अहिलेसम्म पनि त्यस्तो कुनै त्यस्तो गतिविधि उहाँबाट देखा परेको छैन। 21 गते चुनाव भयो, फागुन 21 गते चुनाव भयो, आज 25 गते भयो। हजुर, 4 दिनमा उहाँले विजय पाउनुभयो। त्यसपछि तपाईँ कतिको डिफ्रेन्ट हेर्नुभयो उहाँमा? चुनावभन्दा पहिला यो चुनावको 5 दिन जम्मा, अहिले 5 दिन मात्र भयो, यसमा कतिको डिफ्रेन्ट हेर्नुभयो? डिफ्रेन्ट त देखाएको छु। के डिफ्रेन्ट देख्नुभयो? डिफ्रेन्ट एउटा कुरो मैले के देखेँ, अब चुनावभन्दा पहिला जुन वेले उहाँले भनौँ न अपेक्षा बोक्नु भएको छ, जनताले त अब मत खसाएर उहाँले विजय बनायो। त्यो जति अन्तर आएको छ नि भोटको, 31,000 समथिङले विजय हुनु भएको छ, त्यो पनि उहाँको काँधमा बोकियो। अब सो त्यसले झन् जिम्मेवारी बढाएको छ, झन् उहाँको इनर्जी बुस्टअप गरेको छ अनि त्यो बोकेर मजाले हिँड्नु भएको छ। हरेक गाउँमा, हरेक वडामा, हरेक गाउँपालिकामा गएर उहाँ विजय भए पनि अहिले जनताको माझमै हुनुहुन्छ, जनताकै माझमै हुनुहुन्छ। तपाईँहरू चुनावभन्दा पहिला धेरै अपेक्षाहरू जनताले सपना देखाउनु भयो होला, त्यो सपनाले कसरी पुरा गर्नुहुन्छ? अब यस्तो हो, त्यो सपनाले अहिले त सरकार पनि 2/3 बहुमतले बन्न गइरहेको अवस्था देखिरहेको छ। अहिले त फेरि तपाईँहरूले भन्न पनि मिल्दैन हाम्रो पार्टी सरकारमा छैन या हाम्रो बहुमत छैन। एक्ज्याक्टली, त्यो त भनौँ न, जनताले जुन किसिमको माया दियो नि, त्यो त अब एकदम धेरै माया आयो। हामीले 2/3 सरकार बन्नु भनेको संविधान संशोधन गर्ने पनि क्षमता राख्ने हो। सो अब हामीले त्यही विश्वास राखेका छौँ कि हामीले जुन ठाउँबाट पनि हाम्रो उम्मेदवार जितेर जानु भएको छ, उहाँहरूले त्यहाँ गएर संसद भवनमा गएर यो देशको लागि, यो राष्ट्रको लागि, यो गाउँ ठाउँको लागि राम्रै गर्नुहुन्छ भन्ने आशा छ, पुरै विश्वास छ हामीले। तपाईँहरू जित्नुभयो, रबजी 12 क्षेत्र नम्बर 4 बाट जित्नुभयो, त्यहीँबाट उम्मेदवारी दिनुभयो त नेकपा एमालेबाट किसान श्रेष्ठले। उहाँले फोन गरेर उम्मेदवारलाई बधाई पनि दिनुभयो र उहाँले एउटा कुरा पनि भन्नुभयो چې जितेको खुसीमा आयोजक नमचाइदिनलाई। तपाईँहरू जितेपछि कतिको आयोजक मचाउनु भएको छ? छैन, 0% छ। म यही न्युज मार्फत यो पनि भन्न चाहन्छु कि एउटा सभ्य राजनीतिक विज्ञ अथवा वेल एजुकेटेडको परिभाषा हाम्रो अन्य दलहरूकाले उम्मेदवारहरूले दिनुभएको छ, बधाई दिनुभएको छ। साथै मैले पूर्व माननीय ज्यू हाम्रो किसान श्रेष्ठज्यूलाई एकदम हृदयबाट धन्यवाद भन्छु। तपाईँ हाम्रो लागि जहिले पनि यो गाउँठाउँको लागि उभिनु भएको छ। यो जनताले रोजेको परिवर्तन थियो योपालि। उहाँले बधाई दिनुभयो, धेरै खुसी लाग्यो। जुन अर्को कुरो तपाईँले गर्नुभयो नि, उहाँको भिडियो मैले पनि त्यो हेरेँ कि तपाईँ आफ्नो कार्यकर्तालाई भनिदिनु होला नमातिनलाई।
म यही भिडियो मार्फत भन्छु काका, म उहाँलाई काका पनि भन्छु। म सुरुदेखि नै उहाँलाई काका पनि भन्छु, एउटा भतिज भएको उहाँको छोरोको हिसाबले म काका भन्छु। यही न्युज मार्फत भन्छु कि काका हामी त्यसमा पर्दैनौँ, हामी माथि नै कार्यकर्तामा पर्दैनौँ। तपाईँ यति विश्वास राख्नु कि हामीबाट त्यस्तो कुनै कार्य हुँदैन कि जितेर अब गुन्डा शैलीको पारा देखाउने, समाजमा डर तरास फैलाउने होइन। हामी ग्राउन्ड लेभलमै रहेर जनताको दुःख सुख बुझेर ठाउँमा पुर्याउने कार्य गर्छौँ। योभन्दा बाहेक हाम्रो केही छैन। साथै एउटा मबाट एउटा हजुरलाई यो पनि भन्छु, हार जित स्वाभाविक कुरो हो, हार जित आफ्नो ठाउँमै हुन्छ, स्वाभाविक कुरो हार जित। कतै न कतै उहाँले आफै पनि मनन गर्न सक्नुहुन्छ, कतै न कतै धेरै कुराहरू होला, हार्नमा धेरै कुराहरू आउँछ, कतै न कतै सायद उहाँको कार्यकर्ताले गर्दा उहाँ हार्नु भयो जस्तो मलाई लाग्छ। उहाँको कार्यकर्ताको मलाई एक पोइन्टमा यो पनि लाग्छ कि उहाँको कार्यकर्ताले गर्दा उहाँलाई हार पनि फेस गर्नु पर्यो। यो कुरा भन्नुभयो त म यसमा तपाईँलाई जोड्न चाहे, तपाईँहरू चुनावी महलमा घुमिँदा गदैलोमा गर्दा तपाईँहरूको सोसियल मिडियामा डिबेट पनि धेरै भइरहेको मैले देखेको छु। डिबेटलाई हामी पोजिटिभ वेले नै काटेका छौँ, कुनै खराब शैली गलत भाषा युज गरेर काटेका छैनौँ। तर उताबाट त अब कुरै छोडिदिन्न, कुन किसिमको शैली आयो, कुन किसिमको डर तरासको फोन आयो, धेरै कुराहरू आयो, धेरै कुराहरू आयो। अब सब हामी, म यही भन्छु, हामी सब एक छौँ। हामी यो होइन कि अब हामी जितिसकेपछि उहाँहरूले हामी गन्दैनौँ, होइन, हामी सँगै छौँ। किनकि एकजनाले अब म भन्छु म एक्लै गरेर देखाउँछु भन्ने कुरो त्यो कदापि हुँदैन। हामी सँगै मिलेर जानुपर्छ। हरेक दलका पार्टीहरूबाट पनि मलाई पनि बधाई आएको छ, त्यहाँ दाइहरू हुनुहुन्छ, उहाँहरूले बधाई पनि दिनुभएको छ, ल भाइ तपाईँहरूको मेहनतले रङ ल्यायो भनेर। आगामी दिनमा केही साथ सहयोग परेमा हामीले सम्पर्क गर्नु होला भनेर हामीले एकदम विश्वास छ उहाँले साथ सहयोग गर्नुहुन्छ। अन्तिममा दुईवटा प्रश्न है, तपाईँ यही हाम्रो मिडिया मार्फत तपाईँ आफ्नो उम्मेदवार जसले जिताउनु भएको उहाँलाई के भन्न चाहनुहुन्छ र यही मिडियाबाट जनताले के भन्न चाहनुहुन्छ? पहिला त उम्मेदवारजीलाई म यो कुरो राखिदिन्छु। म रबर अन्सारी सरलाई यो भन्छु कि हामी लड्यौँ, आम जनता पुरै लड्यो 12 क्षेत्र नम्बर 4 को। यो विश्वास टुट्न दिनु भएन। यो जनताको विश्वास हामीबाट पनि जुडेको छ, यो विश्वास टुट्न दिनु भएन। अनि हरेक ठाउँमा आएर उभिदिनु पर्यो, साथै उहाँले उभिनु पनि हुन्छ, त्यो पनि विश्वास छ मनमा। अनि आगामी दिनमा हामीबाट जे जति हुन्छ हामी तपाईँको लागि पनि उभिनेछौँ। अब जनताको लागि हामी जुन माया दियौँ रबर अन्सारीज्यूलाई, त्यसको विश्वास राख्नुपर्छ मनमा, आशा राख्नुपर्छ, केही समय दिनुपर्छ, त्यसपछि उहाँहरूले हाम्रो क्षेत्रको लागि के गर्नुहुन्छ भन्ने कुरा त स्पष्ट देखि नै हाल्छ। ल धन्यवाद छ हजुरले, अमरजीले तपाईँले समय दिनुभयो। धेरै धेरै धन्यवाद। बधाई छ तपाईँहरूलाई विजयको लागि। एकदम धेरै धेरै धन्यवाद।